यहाँ प्रवेश पायो ती ती विषयहरूले समस्या एउटा मात्रै छैन धेरै समस्याहरू छन् अहिले विभिन्न समस्याहरूको एउटा संयुक्त रूप हो यो कम खर्च हुनु त्यसमा कर्मचारीका अभावदेखि लिएर गएर कर्मचारी क्षमता कम भएकादेखि लिएर कर्मचारीका चाहिँ त्यो प्राविधिक पक्ष कमजोर भएको स्थितिदेखि लिएर परियोजना छनौटमा समस्या परियोजना कार्यान्वयनमा समस्या बजेट समयमा नपुग्ने अथवा बजेट चाहिँ पर्याप्त मात्रामा बजेट नपुग्ने अनुगमन कम हुने सबभन्दा समन्वयको कमी उठेका समस्याहरूलाई समयमा समाधान नगर्ने अब यस्ता तमाम विषयहरू छन् र खास गरी अब अहिले हामी सङ्क्रमण कालमा भएको कारणले गर्दा सङ्घ प्रदेश र स्थानीय तहका बिचमा रहेका कतिपय अन्धोलताहरू पनि त्यसलाई चाहिँ समाप्त गर्नुपर्ने आवश्यकता देखिन्छ नियम कानुनहरू बनाउनुपर्ने देखिन्छ पर्याप्त मात्रामा प्राविधिक लगायतका कर्मचारीहरू पठाउनुपर्ने देखिन्छ र आज हामीले सुरुवात गरेको यो प्रोजेक्ट ब्याङ्क सिस्टम जुन प्रोजेक्ट ब्याङ्क सिस्टम भनेको कुनै पनि परियोजना सुरु गर्नुभन्दा अगाडि अथवा बजेटमा परियोजना राख्नुभन्दा अगाडि त्यसको पूर्ण तयारी भइसकेको हुनुपर्छ भन्ने हो त्यो पूर्ण तयारी गरेर परियोजनाहरू लागू गर्ने विषयहरू त्यस्तै गरी अनुगमन गर्ने विषयहरू र सबभन्दा मूल कुरो चाहिँ म एउटाले पनि यो राष्ट्रलाई कन्ट्रिब्युसन गर्न सक्छु भन्ने हिसाबले सबैलाई सोच्नुपर्ने आवश्यकता देखिन्छ अब कस्तो अहिले कस्तो देखिन्छ भने अब म एउटाले किन रिस्क लिने म एउटाले मात्र गरेर हुने कुरो होइन भन्ने खालको चाहिँ मानसिकता धेरै देखिन्छ हामी सबै हो यसलाई चाहिँ क्रस गरेर जानुपर्ने हो यसमा अझ पर्टिकुलरली स्पेसिफिक हुँदाखेरि राष्ट्रिय गौरवका आयोजनाहरूमा जति हामीले प्रक्षेपण गरेका थियौँ खर्च होस् र उपलब्धि हासिल होस् भन्ने कुरा त्यति हुन सकेन केही एकाध योजनादेखि बाहेक त्यस पछाडि लगत्तै हामी प्रोजेक्ट ब्याङ्क बनाएर फेरि जाने कुरा गर्छौँ त्यसले त प्लानिङ वेमा जान खोज्ला तर यसकै उदाहरण र यसकै सिकाइले कसरी काम गरिएला मैले राष्ट्रिय गौरवका योजनाहरूका सन्दर्भमा त्यति धेरै समस्या देख्दिनँ यो त्यो त्यो ध्यान गएकै छ र काम पनि केही केही भइराखेकै छ भन्ने लाग्छ मलाई होइन अब समयमा हिजो उहिलेदेखि सुरु गरेका योजनाहरू पनि सिद्धिया छैन भन्ने हिसाबले हेर्दाखेरि सिद्धिया छैन हो त्यो तर अहिले तत्काललाई राष्ट्रिय गौरव घोषणा गर्ने बेला विचार गर्नु पर्थ्यो नि त्यही हो तयारी नै भएको छैन राष्ट्रिय गौरव भनेर घोषणा गरिसक्यो अब एमसिसीलाई हामीले राष्ट्रिय गौरवको योजना भनेर घोषणा गरिसक्यौँ अहिले पनि चाहिँ हामी कार्यान्वयनमा फेरि चाहिँ जाने कि नजाने भन्ने विवादमा छौँ बुढी गण्डकीलाई राष्ट्रिय गौरवको योजना भनेर घोषणा गरिसक्यो जग्गा मुआवजाको कुरो टुङ्गिया छैन त्यहाँका पुनर्स्थापना गर्नुपर्ने मान्छेहरूको विषयमा टुङ्गिया छैन पश्चिम सेतीको राष्ट्रिय गौरवका योजना भनेर घोषित गरिसक्यौँ अब हिजै गरेको पहिले नै गरिसकेको अब को कसले गर्ने हो भन्ने थाहा छैन यस्ता खालका चाहिँ निजगढकै कुरो अब समस्या भएर देखिराखिएको छ अब पश्चिमी क्षेत्र विकास कोषको कुरा गर्दाखेरि त्यसलाई अब चाहिँ फर्दर कसरी लिएर जाने भन्ने अब एकदम हामी क्लियर छैनौँ राष्ट्रिय गौरवका योजना घोषणा गर्न चाहिँ हामीलाई हतार भयो तर चाहिँ त्यसको तयारी पुरा हामीले गरेनौँ नगरेका कारणले अहिले भोग्दैछौँ त जसका तयारी पुरा भएको थियो तिनको अब 100% को कुरा त भएन तर चाहिँ ठिकै हिसाबले काम गएको छ भन्छु मैले के एक दुईवटा कुरा त्यो अन्तिम 90% पुगेपछि त्यो पनि पाटो हाम्रा केही कमजोरी रहेछन् अन्तिममा के समस्याहरू आउन सक्छन् भन्ने कुरो अगाडि नै अनुमान गर्न सक्यो त्यही हिसाबले तामाकोसीमा समस्या भइराखेको छ अहिले त्यस्तै गरी मेलम्चीमा तर त्यो पनि अब तुरुन्तै भनेको अब 2-4 महिनाभित्रमा समस्या समाधान हुन्छ भन्ने अथवा चाहिँ त्यो त्यो कम्प्लिट हुन्छ भन्नेमा हामी आशावादी छौँ मेलम्चीको फर्स्ट पेज है सेकेन्ड र थर्ड पेज त गर्न बाँकी नै छ त्यस कारणले राष्ट्रिय गौरवका योजनामा चाहिँ समग्रमा हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ पर्फर्मेन्स चाहिँ त्यति सन्तोषजनक छैन अन्तिममा जस्तो प्रदेशहरूको पनि अवस्था त्यस्तै छ हामीले दिएकै बजेट पनि राम्रोसित खर्च गर्न नसकेको अवस्था छ कतिपय प्रदेशमा त अझ तोकेरै भनौँ 2 नम्बर प्रदेशको कुरा गर्दाखेरि त त्यहाँ योजना बनाउन सकिन्छ अरू प्रदेश तिन पाँचको केही प्रगति भए जस्तो देखिन्छ समग्रमा हामीले पनि बाहिर आएकै कुराहरू हेर्ने हो कस्तो रह्यो उहाँहरूको चाहिँ गुनासो अर्थात् तपाईँले निर्देशन दिँदाखेरि चाहिँ के पाउनुभयो खर्च किन हुन सकेन
जति हामीले अपेक्षा गरेका थियौँ अघिल्लो बैठकबाट यो बैठकसम्म आउँदाखेरि किन हुन सकेन प्रदेशको प्रदेशको हिसाबले हेर्दाखेरि चाहिँ मैले के देख्छु भनेदेखि उहाँहरूको भनाइअनुसार सबभन्दा मूल कुरो भनेको चाहिँ उहाँहरूसँग कर्मचारी भएन भन्ने छ त्यसपछि विवाद चाहिँ जङ्गलको विवाद छ जङ्गल वन वनको कारणले गर्दाखेरि हामीलाई काम गर्न गाह्रो भयो भने अझ बढी चाहिँ जमिनका सन्दर्भमा कतिपय कामहरू गर्न खोज्यो जमिनले हामीलाई चाहिँ दिएन भन्ने छ अधिकार विभाजन जुन प्रष्टता चाहिँ भएन कतिपय अधिकार प्रदेशको अधिकार स्थानीय तहको अधिकार सङ्घीय सरकारले अलि हस्तक्षेप गर्यो भन्ने खालका समस्याहरू पनि छन् प्रदेशलाई म अहिले त्यति धेरै चाहिँ दोष लगाइहाल्ने स्थितिमा छैन किनभने उहाँहरू चाहिँ त्यो आफ्नो क्षमता विकासकै क्रममा हुनुहुन्छ भर्खर स्थापना भएको इन्स्टिट्युसन भएको कारणले गर्दा तर उहाँहरूले पनि ध्यान चाहिँ दिनुपर्छ आफ्नो खर्चको चाहिँ अनुपात चाहिँ त्यति राम्रो भएको छैन जहाँ सुनिहाल्यो दुई नम्बर प्रदेशको योजनै बनाएन भन्ने होइन त्यो त त्यही होइन प्रदेश नम्बर दुईले आफ्नो यो पहिलो प्रदेश योजनाको आधारपत्र चाहिँ सार्वजनिक गरेका छ मलाई जानकारी भएसम्म अरू कुनै प्रदेशहरू बहुत बाँकी छन् अरू कुनै प्रदेश त्यस्तो खालको स्थिति छ त हामी एउटा चाहिँ त्यो के संरचनात्मकदेखि लिएर गएर अब चाहिँ हिजोको परम्परागत विषयहरू कतिपय अधिकार क्षेत्रकै सबै समस्याहरू आर्थिकै विषय पनि सबैको एउटा संयुक्त रूपमा चाहिँ यो काम कम भएको जस्तो देख्छु अन्तिममा अलिकति कोट्याउनु भएको थियो प्रोजेक्ट ब्याङ्कको कुरा र प्लानिङ वेमा सायद जाने नै कुराहरू होला त्यसको बारेमा अलिकति प्रिलिमिनरी कुरा भनिदिनुहोस् हाम्रो चाहिँ यो विकासको मूल समस्या भनेको मूल समस्या है धेरै मैले भने मूल समस्या चाहिँ परियोजना व्यवस्थापनको समस्या परियोजना छनौटदेखि नै त्यसको कार्यान्वयन अनुगमन सम्बन्धको चाहिँ अव्यवस्था हिजो हामीलाई कसलाई मन लाग्छ त्यसले चाहिँ परियोजना हालिदिने त्यो तयारी छ छैन त्यो देशको लागि उपयोगी हो होइन त्यसको लागि बजेट पुग्छ पुग्दैन काम गर्ने कर्मचारी छ छैन त्यो केही पनि नहेर्ने खालि चाहिँ त्यो बजेटको किताबमा चाहिँ त्यसलाई हाल्न पायो भनेदेखि चाहिँ सफलता मान्ने त्यस्तो खालको परिस्थितिबाट हामी गुज्रिएर आयौँ त्यसले गर्दाखेरि हजारौँ परियोजनाहरू अहिले चाहिँ अलपत्र परेको स्थिति छ अब त्यो बाटो जानु हुँदैन हामीसँग साधन र स्रोत सीमित छ सीमित साधन र स्रोतलाई एकदम चाहिँ राम्रोसँग विनियोजन गर्नुपर्छ भन्ने हिसाबले यो अवधारणा सुरुवात गरिएको हो अब यो लागु भइसकेपछि तयारी फेजमा गइसकेका योजनाहरू मात्रै कार्यान्वयनमा आउँछ नत्र भने अरू कार्यान्वयनमा आउँदैन त्यसका विभिन्न स्टेजहरू छ कार्यान्वयनमा आउनको लागि चाहिँ अब त्यसका तयारी फेज सबै सिद्धिहरू मात्रै हुन्छ अहिले कहाँसम्म पुर्याएको छ योजना आयोगले त्यसलाई अब त्यो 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 चाहिँ तयारीकै क्रममा छ त्यसको आज चाहिँ हामीले त्यो कार्यविधि तयार गरेर त्यो डकुमेन्ट चाहिँ सामान्य प्रधानमन्त्रीज्यूबाट आज त्यसलाई उद्घाटन गऱ्यौँ त्यसको कस्तो हो के हो भन्ने अब त्यसका आइटी सल्युसनहरू बनाउनु पर्ने आवश्यकता छ र हामीले चाहिँ मन्त्रालयहरूलाई के भनेका छौँ भने तपाईँहरूले परियोजना ब्याङ्कमा दर्ता गरिसकेपछि तपाईँहरू कन्टिन्यू गर्नुहोस् त्योभन्दा अगाडि जान पाउनुहुन्न पुराना भए पनि दर्ता गर्नुहोस् अनि नयाँलाई त झन् परि नै हाल्यो त्यसरी जानुहोस् भनेर हामीले निर्देशन दिएका छौँ धन्यवाद